साथीहरू नमस्कार आज पनि तपाईँहरूलाई केही नयाँ अपडेटहरू लिएर आउने क्रममा चाहिँ युके सिग्नल कुचि केही अपडेटहरू लिएर आएको छु होइन जसो साथीहरूले मलाई चाहिँ फेसबुकको इनबक्समा आएर सोध्नु भएको थियो यो रि रिक्रुटमेन्टले चाहिँ दुई हजार तेइसको लागि चाहिँ लान्छ अरे पोल्ट्री फार्मको लागि चाहिँ लान्छ अरे मैले युट्युबमा हेरेको थिएँ भनेर चाहिँ भन्नुभएको थियो होइन अनि अब नेपालबाट चाहिँ एजी रिक्रुटमेन्ट प्रोफोर्स कन्कोडिया अनि थुप्रै कम्पनीहरूले चाहिँ नेपालबाट सिजनल वर्कर चाहिँ नलाने भइसकेको छ यो भिडियो चाहिँ मैले तपाईँहरूलाई चाहिँ पहिले हालिसकेको छु होइन तपाईँहरूले थाहा पाइ पनि सक्नुभयो धेरै जसो साथीहरूले होइन धेरैले थाहा पाइसक्नुभयो र दुई हजार लागि अब कुनै छ त लाने संस्थाहरू भनेर चाहिँ अब धेरै जसो साथीहरूको चासो छ होइन यो रिरिक्रुटमेन्ट भन्ने संस्थाले जुन यो एजेन्सीले चाहिँ के लान्छ भन्दाखेरि यसले चाहिँ पोल्ट्री सेक्टरमा चाहिँ लगभग दुई हजार लागि चाहिँ कोटा पाएको छ दुई हजार है यो तेइसको लागि एक हजार चौबिसको लागि एक हजार यहाँले देखेको छ माथि लुकिङ फर द पोल्ट्री सिजनल वर्कर भिसा टिम प्लिज क्लिक यर भनेर छ यस्तो पेज खोल्छ है यहाँ यहाँ यस्तो पेज खोल्छ रे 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 सा। है तपाईँले अप्लाई गर्ने हो होइन यहाँ सिजनल एप्लिकेसन एट द रेट रि रिक्रुटमेन्ट डट कम भन्ने इमेलमा तपाईँले सिबिरको अब लेटर पठाउनु पर्ने हो यहाँ पनि दिएको छ पढ्न सक्नुहुन्छ सबै कुराहरू होइन दुई हजार बाइसदेखि दुई हजार चौबिससम्म चाहिँ यिनीहरूले लाइसेन्स पाएको हो सर्टिफिकेट अफ स्पोन्सरसिप पाएको छ होइन सो यिनीहरूले त्यो चाहिँ सिजनल वर्किङ भिसाको लागि चाहिँ पोल्ट्री सेक्टरमा चाहिँ यिनीहरूले पाएको तर अब धेरैजसो साथीहरूको जिज्ञासा चाहिँ म मेट्न गइरहेको छु के यसले लान्छ त धेरै जसो एजेन्सी रिक्रुटमेन्टहरूले नेपालबाट नलगेपछि यसले पनि लाने सम्भावना एकदमै कम छ है यसलाई पनि अप्लाई गर्नुपर्ने डेट भनेको नागिसक्यो होइन ना। यसलाई चाहिँ हामीले लगभग डिसेम्बर अक्टोबर नोभेम्बर दिसम्बरसम्म चाहिँ यसलाई अप्लाई गर्न मिल्छ डिसेम्बर एक्काइससम्म होइन अहिले त्यो सकिसक्यो अप्लाई गर्ने डेट होइन सो अब यसले चाहिँ अब यो अस्ति अप्लाई गरेकोहरूलाई धमाधम छानिरहेको हुन्छ यो कहिलेबाट छान्छ के गर्छ भन्ने कुरा फिक्स त भएको छैन तर मेरो पर्सनल ओपिनियन हेर्नुहुन्छ भने रि रिरिक्रुटमेन्टले पनि नेपालबाट लाँदैन किनभने नेपाली कामदारहरूले पहिले नै आफ्नो औकात देखाइसकेका छन् अब फार्मबाट भाग्नेदेखि लिएर होइन हरेक बाहनाबाजी गर्ने जस्तो अब फार्मबाट भाग्दै अब त्यहाँ रिफ्युज हुने होइन फार्मबाट भागेर अब अरू युरोपियन कन्ट्रीहरू जाने यस्तै कामहरू भइरहेको छ र नेपालबाट जुन पठाउने एजेन्टहरू हुँदैन जुन अब दलाल मेन पावरहरू तिनीहरूले नेपालीलाई ठग्ने जस्ता कारणहरूले गर्दा चाहिँ युके सिन्ना दुई हजार तेइसको लागि चाहिँ कुनै पनि कम्पनीले नेपालबाट हायर गरेन यो कुराहरू तपाईँहरूले थाहा पाइसक्नु भयो होइन त्यस्तै मेरो विचारमा यो पनि लाग्छ कि रिरिक्रुटमेन्टले पनि नेपालबाट लाँदैन तर यसले नेपालबाट लाँदिनँ भनेर कहीँ कतै उल्लेख गरेको त छैन तर तपाईँहरूले अब यसको डिटेल जान्न चाहनुहुन्छ भने सिधै कल गर्न सक्नुहुन्छ यहाँ है यो नम्बर दिएको छ यहाँ तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ तर लाँदैन किन लाँदैन भन्दाखेरि जम्मा हजारवटा कोटा छ हजारजना कोटा त तपाईँको युरोपबाट ल्याउने रोमानिया होइन अरू देशहरू देशहरूबाट ल्याउँदाखेरि त्यही देशहरूबाटै पुग्दैन दे यसलाई कोटा होइन सो त्यही भएर नेपालबाट लाने एकदमै चान्स कम छ सो तपाईँहरूले अप्लाई गर्न मन छ भने त अब अप्लाई गर्दा केही फरक परेन होइन तर धेरै जस्तो साथीहरूले पहिला पनि अप्लाई गरिसक्नु भएको छ क्यारे गर्न त होइन ए तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने गर्दा केही फरक पर्दैन होइन तर मेरो विचारमा चाहिँ यसले नेपालबाट लाँदैन अब त्यस्तै अरू यसको थुप्रै जबहरू छ यसले पोल्ट्री सेक्टरको सिजनलको मात्रै होइन कि अरू कामहरू पनि गर्छ पर्मानेन्ट टेम्पोररी फुल टाइम कामहरू होइन तर त्यहीँ युकेमा हुनेहरूलाई चाहिँ यसले बढी कामहरू दिन्छ त्यस्तै यहाँ थुप्रै कामहरू छ यहाँ यी यहाँ लिस्टै हेर्न सक्नुहुन्छ यहाँ थुप्रै ट्रेनिङदेखि लिएर हरेक कामहरू गर्छ यहाँ है हरेक कामहरू गर्छ यदि तपाईँ आइटी सेक्टरतिरको हो भने अलिकति तपाईँसँग स्किल छ र पढाइ छ भने चा यहाँबाट चाहिँ तपाईँले खोजेर अप्लाई गर्न सक्नुहुन्छ है जस्तै फाइनान्स म्यानेजर चाहिएको रहेछ होइन त्यस्तै अरू के छ यहाँ प्रोजेक्ट कोअर्डिनेटर चाहिएको रहेछ यहाँ भ्यू डिटेलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ के के चाहिने रहेछ डकुमेन्टहरू अनि के कस्तो सुविधाहरू हुन्छ बरु तपाईँसँग चाहिँ स्किल छ र अलिकति पढाइ राम्रो छ भने चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ कहिले कहिले फाटा फुटा मिलिपो हाल्छ है तर यो सिग्नल पोल्ट्री वर्करमा चाहिँ नेपालबाट लाने सम्भावना एक एकदमै कम छ होइन यदि तपाईँलाई अप्लाई गर्न मन छ भने चाहिँ अब आफै सिपी कभरलेटर बनाउनु सक्नुहुन्छ भने अप्लाई गरेर राख्नुहोस् होइन तर मेरो विचारमा यसले लाँदैन किनभने नेपालीलाई कुनै पनि कम्पनीले नलाएपछि यसले नेपालबाटै लाँदैन सो साथीहरू आजको भिडियो यति नै कस्तो लाग्यो मेरो भिडियो मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन यस्तो अपडेटहरू चाहिँ म दिनेछु